नमस्कार साथीहरू, तपाईहरुको माझमा आज म नयाँ भिडियोको साथमा उपस्थित भएको छु र सदा चाहिँ मैले तपाईहरुको माझमा लोकसेवा सम्बन्धी आईक्यू हैन जीके क्वेशनहरु लिएर आउने गरेको थिएँ। सो आज चाहिँ मैले कम्प्युटर सम्बन्धी भिडियो लिएर आएको छु जुन चाहिँ टाइपिङमा आउने हाम्रो समस्या छ। यो समस्यासँग सम्बन्धित प्रश्नहरुको म केही सल्भ गर्न खोजिरहेको छु। हामी धेरै साथीहरुलाई टाइपिङमा नेपाली टाइपिङ गरेको बेला हामीले इंग्लिश टाइपिङ गर्नुपर्ने, हामीले अलिकति फन्ट चेन्ज गर्नुपर्ने समस्या भइरहेको छ। यो समस्याको सोलुसन म तपाईलाई गरेर देखाउँछु। नेपाली टाइपिङ गर्दा गर्दै हामीले कसरी इंग्लिश टाइपिङ गर्न सक्छौं र इंग्लिश टाइपिङ गर्दा गर्दै नेपाली टाइपिङ कसरी गर्न सक्छौं त यसको एउटा सजिलो सेटिङ म तपाईहरुलाई गरेर देखाउने छु। ल हामी स्क्रिनतर्फ आइसकेका छौं र तपाईहरुलाई म देखाउन गइरहेको छु। जस्तो हामीले मैले यहाँनेरि केही कुरा लेख्न लागि अब मैले यसरी मैले केही कुरा लेखेँ। अब मलाई यहाँ तत्कालै मलाई यहाँ नेपाली चाहियो सपोज। त्यसका लागि हामीले धेरै जस्तो प्रयोग गर्ने भनेको यहाँ गएर फन्ट चेन्ज गर्छौं हामी यसरी। त्यसलाई प्रिटी बनाउँछौं अथवा हामी कुनै फन्ट प्रयोग गर्न यहाँ नेपाली लेख्छौं। यसरी हामी कुनै पनि अक्षरलाई हामी नेपाली लेख्छौं। हो यो प्रब्लम हाम्रो धेरै भइरहन्छ। हामीलाई काहीँ नेपाली काहीँ इंग्लिश चाहिन सक्छ। यस्तो कन्डिसन तपाईहरुले एउटा सर्टकट की बनाउन सक्नुहुनेछ यसको सहजताका लागि। कसरी भन्दाखेरि म तपाईहरुलाई एउटा सेटिङ गरेर देखाउन गएको छु। फाइलमा जानु होला, तल एउटा अप्सनमा जानु होला। त्यहाँ गएपछि तपाईहरुले एउटा अप्सन देख्न सक्नुहुन्छ, त्यहाँ कस्टम रिबन भन्ने अप्सन देख्न सक्नुहुनेछ। त्यहाँ जानु होला। त्यहाँ गएपछि तपाईहरुले के गर्नु होला भने तल यहाँ कीबोर्ड सर्टकटमा जानु होला र कस्टमाइजमा जानु होला। त्यहाँ गएपछि तपाईहरुले चाहिँ क्याटेगोरी र कमान्ड दुईटा अप्सन देखाइन्छ। तपाईहरुले त्यहाँनेरि गएर कस्टम कीबोर्डमा चाहिँ तपाईहरुले क्याटेगोरी र कमान्ड दुईटा अप्सन देखिन्छ। तपाईहरुले यहाँ क्याटेगोरीमा चाहिँ गएर के खोज्नु होला भने यहाँ फन्ट खोज्नु होला। फन्टमा क्लिक गरेर अथवा यहाँ प्रेस गर्दा हुन्छ। जस्तो यहाँ पुग्नु यसरी यहाँ थिच्नु भयो भने तपाई फन्टमा पुग्न सक्नुहुन्छ। यहाँ फन्टमा यदि क्लिक गरेपछि तपाईहरु त फन्ट आउनु होला माथि फन्टमा आउनु होला। त्यहाँ आउनुबित्त तपाईहरुले देख्न सक्नुहुनेछ यहाँनेरि इंग्लिशका लागि तपाई कुन फन्ट राख्न चाहनुहुन्छ त्यो खोज्नु होला। म चाहिँ यसलाई टाइम्स न्यू रोमन राख्न चाहन्छु। मेरो एकदम फेभरेट फन्ट पनि हो टाइम्स न्यू रोमन। र अब यो टाइम्स न्यू रोमन तपाईले यहाँ प्रेस न्यू सर्टकट की भनेको छ। यो बक्समा तपाईले एउटा सर्टकट क्रिएट गर्नु होला। जस्तै सपोज दैट म चाहिँ कन्ट्रोल सँग 1 थिच्दाखेरि चाहिँ टाइम्स न्यू रोमन फन्ट हाउस भन्न चाहन्छु भने मैले यहाँ थिच्दै र मैले असाइन गर्दै। तपाईहरुले पनि यही गर्नु होला। त्यसपछि हामीले अब नेपालीको लागि चुज गर्नुपर्छ फन्ट। तपाई नेपालीको लागि कुन फन्ट चुज गर्न चाहनुहुन्छ? धेरै फन्ट छन्। तपाईले एउटा फन्ट चुज गर्नु होला। म चाहिँ प्रिटी चुज गरे। मैले प्रिटी चुज गरे। ल प्रिटीको लागि चाहिँ म के राख्दिन्छु कन्ट्रोल F2 राख्दिन्छु सर्टकट की। अब मैले हुनु के पर्यो भने मैले कन्ट्रोल 1 प्रेस गर्दा इंग्लिश हुनु पर्यो र कन्ट्रोल 2 प्रेस गर्दा नेपाली हुनु पर्यो। म त्यो यहाँ सर्टकट बनाउँदै छु। र त्यसपछि तपाईहरुले यहाँ असाइन थिच्नु होला र क्लोज गर्नु होला। र क्लोज गरेपछि अब हेर्नु होला यहाँ। अब मैले यहाँनेरि मैले यसरी इंग्लिश लेखेँ। अब मलाई यहाँबाट नेपाली चाहियो। अब मैले के गर्छु F2 प्रेस गर्छु। अब हेर्नु होला। अब मलाई यसरी मैले लेखेँ। मलाई फेरि इंग्लिश चाहियो। मैले कन्ट्रोल 1 गरे। फेरि म यसरी लेखेँ। फेरि मलाई नेपाली चाहियो। कन्ट्रोल 2 गर्छु। अब मलाई फेरि यहाँ लेख्न सक्छु। यसरी हामीले नेपाली र इंग्लिशको जुन प्रब्लम छ हाम्रो त्यसलाई सहजता साथ हामीले सोलुसन गर्न सक्छौं। MS वर्डमा टाइपिङ गर्दाखेरि हुने एउटा समस्या पनि हो हाम्रो यो फन्ट चेन्ज गर्ने समस्या। यसरी हामी सहजताका साथ कीबोर्डबाट सर्टकट की लगाएर चाहिँ यो समस्याबाट समाधान खोज्न सक्छौं। तपाईहरुले एकचोटी प्र्याक्टिस गर्नु होला। तपाईहरुलाई के समस्या आयो भने तपाईहरुले चाहिँ मलाई कमेन्ट बक्समा लेख्नु होला। म तपाईहरुलाई त्यसको सोलुसन फेरि गरेर म तपाईहरुलाई देखाउने छु।